व्हाट्सअप जी स्क्वाड वेलकम ब्याक टु न्यू ब्लग। अन्त आज के हुन्छ भन्दा चाहिँ आज त्यही हो हाम्रो गडी म्यानेजमेन्टमा नयाँ भिडियो बनिँदैछ र अहिले चाहिँ यहाँ दिपेश दाजु हक्नु गइरहेछ हो। त्यही भएर चाहिँ म पर्खिरहेको छु। स्कुटी लिएर माथि छ स्कुटी लिएर पर्खिरहेको छु। अब दिपेश दाजु लिएर चाहिँ म परतिर जाने। दिपेश दाजु चाहिँ भर्खर उठेको छ ऊ यस्तो छ नि त। आज फेरि टोइलेट गयो त नुब्रा। अब छिटो रेडी भयो भन्दा त रेडी भयो भन्दैछ दादा। अनि तपाईँ त कलमा गाइस हाम्रो दिपेश दा निक्लिसकेको छ र स्कुटी उहाँ छ हो। र दिपेश त साह्रै ढिलो स्कुटी अलिक धुएको छुइनँ मैले किनभने अब त्यही हो पानी पर्दैछ धुएको र नधुएको एउटै हुन्छ। त्यही भएर नधुएको मैले। दिपेश दाको मम्मी कोही छैन भन्दै थियो। दिपेश दाको मम्मी चाहिँ छ तर मम्मी चाहिँ त्यस्तो फेमिलियर छैन क्यामेरासँग है। त्यही भएर आन्टीहरू देखाउनु अलिक अप्ठ्यारो हुन्छ फेरि। त्यही दिपेश दाको मम्मी चाहिँ अलिक फेमिलियर छैन क्यामेरासँग। मर्निङ मर्निङ छ तपाईँलाई लाला। सो गाइस अब चाहिँ हामी पुकुर हेर्नु जान आँटेको भाउजू र म। जहिले यसरी खोल्छ यो अब चाहिँ हामी पुकुर हेर्नु जान आँटेको माथि। हलिको छुट्टी भइसक्यो अरे पुकुको। पुकु हो पुकु। हेलमेट त्यहाँ राखेको थियो नि त। लु जाउँ भाउजू। उठलाको जाम छ भने नि बिहान 8 बजीदेखिको जाम छ भाइ। बिहान 8 बजीदेखिको जाम हो। यस्तो रहेछ पुकुको स्कुल। यो कुदेको हेर्नु न कहाँ गएको त्यो किन म हेर्दै रहेछु। के हेरेको पुकु के हेरेको यहाँ त्यस्तो रहेछ नि त हो। हो आइसला कस्तो दामी है। बटरफ्लाई जाउँ छिटो। मम्मी माथि गए दोकान गयो मम्मी। ऊ खानेकुरा पुगु छिटो जाउँ। यो खानेकुरा पाएँ अब म खाइदिन्छु अब। के खाइस् लन्च खायो आज के हालिदिन्छ होइन मुट्टेको भात नै हालिदिने गर्छ। ल पुगु बाई बाई तल भेटौँ ल तल भेटौँ ल बाई बाई। कस्तो कराउँछ फेरि यो। म तल घरमा हुन्छु ल। स्कुटीमा जानु हुँदैन अन्त हेलमेटै छैन तेरो ल। दिदी भएको ल बाई बाई म गएको ल। छिटो बाई बाई म गएको तल घरमा हुन्छु ल। आज चाहिँ पुकुको ब्यागहरू लगेर जाँदैछु म। फर्स्ट टाइम आएको म आज पुकुको स्कुल। र अब चाहिँ घर गएर चाहिँ भिडियो बनाउनु लागिदिनु पर्छ। सो गाइस म चाहिँ टक्क पाराले घर पनि आइसकेँ होइन पुकुको ब्याग स्याग लिएर। र पुकुहरू चाहिँ माथि पुकु र भाउजू चाहिँ माथि हिँडेर आउँदैछ परा केटाहरू। ओके सो गाइज अहिले चाहिँ पासाङदा र म चाहिँ यहाँ तल गाडीमा जाँदैछ। के भन्छ सामानहरू छ अरे त्यहाँनिर हो हाम्रो। गाडीमा कस्तो भयो हुनुपर्छ हो। अन्त गाडीमा 1-2वटा सामान छ त्यो सामान लिएर चाहिँ हामी दाजु र म चाहिँ अब यता आउँछ। अनि त्यहाँदेखि त्यो सुटिङ हुन्छ हाम्रो। अनि त्यो ठोक्नेले पनि पैसा हालिदिन्छु भन्दैछ आज हो। हजुर अब हाल्यो भने ठिकै छ हाल्दैन भने फेरि म गएर एक्सन लिनेवाला छु। यो पुकुको ब्याग पनि उयो गर्नुपर्ने छ पर। हेलमेट त्यही छ लिएर आउनु न। म यो पुकुको ब्याग राखिदिन्छु घरमा। लगाइस अब तल जाने हामी त्यही हो। र पदमदाले पैसा पनि दिइरहेको छ तेल हाल्ने। धन्यवाद ल। अनि पाखिन्दा आइसक्यो हामी चाहिँ लागिसक्यो। अब लाग्यो हामी चाहिँ लाग्यो हन्डाई सोरुममा नयाँ गाडी क्रेटा किन्नु गएको भन्नु भएको छैन। म त सिधा गएर माथि भाडा लाइन मात्रै किन्छु बाइक गाडी चाहिँ। अब हामी चाहिँ गाडीतर्फ लाग्दैछ। गाडी चाहिँ यहाँ रहेछ। यहाँबाट सामानहरू एउटा सामान निकाल्नु पर्ने छ।
सामान चाहिँ यो हो यो लिन आएको थियो हामी हो आज भिडियो सुट छ नि त कपालहरू हाम्रो डल्लै गाडीमै थियो हो त्यही भएर चाहिँ हामी यहाँ आएको स्कुटीमा यहाँ छ आइसक्यो हामी चाहिँ गाइज अहिले चाहिँ पेमेन्टली घर चलिरहेको छ र वानेक्स चाहिँ एकदम रिलायबल बुक मेकर हो इजिली तपाईँले रेजिस्ट्रेसन गर्नु सक्नुहुन्छ फर्स्टमा गुगलमा जानु सेकेन्डमा एन्टर योर फोन नम्बर एन्ड क्रिएटर पासपोर्ट मेरो प्रोमो कोड युज गर्नु पर्ने तपाईँले स्पेसल वेलकम बोनस पनि पाउन सक्नुहुन्छ र मेरो सब्सक्राइबरहरूले फर्स्ट डिपोजिटमा तपाईँले 26,000सम्म जित्नु सक्नुहुन्छ जितेको पैसा इजिली विड्रल गर्न सक्नुहुन्छ थ्रु युपिआई पेटिएम र लिङ्क चाहिँ कमेन्ट सेक्सनमा छ डु चेक आउट गाइज आजको मेरो बुढी हो नि मेरो बुढी हो आजको आज बाउ मेरो बुढी हेर्न बुढा बुढी कम्बो कस्तो छ बुढा मोटे बुढी लुती तर उल्टा भयो बुढा बुढी होइन यस्तो हुन्छ नि त अब बिहा गरेपछि के हुन्छ बुढी अब मोटिन्छ अरे याद छ बुढी मोटिन्छ नि अन्त बुढा चाहिँ लुते हुन्छ याद छ त्यस्तै भएको नि अब सेम बुझ्नु पर्यो नि अब र म चाहिँ यहाँ छोराको साथी अर्को छोरा फेरि आउँदैछ यहाँ हाम्रो अर्को छोरा ऊ मेरो मम्मी मेरो मम्मी आम्बो मेरो माया मलाई दिँदैन नि हो त बिग्रिस अरे त बाटे नि त हो अब अर्को नानी आएपछि मलाई लाचार नि बाउ हेर्न टिभी लागेको भर्खर जाति भएको बाउ सुन्दा चाहिँ यहाँ हजुर आन्टी कोकिला मामाले कस्तो किलाउँछु हेरेको अब यस्तो हुन्छ अरू ल पर्खाइदिउँ है हेर्नु ल यस्तो भएन यस्तो हुँदैछ हामी बुढो चाहिँ लगाइज हाम्रो भिडियो चाहिँ सकिसक्यो र दा हल्का भनिदिनु न भिडियो कस्तो आजको भिडियो चाहिँ एकदम दामी भएको छ होइन कमेडी पनि अब फर्स्ट हाफमा तपाईँले कमेडी मात्रै पाउँछ र सेकेन्ड हाफमा चाहिँ यस्तो डरलाग्दो इमोसनल भएको छ होइन र हामी आफै पनि अब एक्टिङ गर्दा गर्दा होइन आँखाबाट आँसु पनि आएको छ किनकि मम भन्ने बित्तिकै अब रिलेट हुन्छ मलाई चाहिँ सबैलाई यो कन्टेन्टै त्यस्तै छ अब 2000देखिको जन्मिने नानीहरूको बिहेभियरदेखिको लिएर आमा बाउको अब कस्तो हुन्छ फ्यामिलीमा ट्रिट होइन त्यो खालको विषयमा हामीले कन्टेन्ट बनाएको छ एकदम कन्टेन्ट पनि एकदम आज चाहिँ तपाईँहरूले मन पराएन भने पनि यो चाहिँ मलाई चाहिँ मन परेको छ होइन स्पेसली हामीलाई मन परेको छ एकदमै दामी भएको छ हेर्नुहोस् भन्ने पनि होइन यो चाहिँ अहिले भइरहेको घर घरमा हुने कहानीहरू हो होइन अन्त यो चाहिँ हामीले एकदमै मेहनत पनि गरेको छौँ यसमा र यसमा एकदम रियल जे छ होइन सोसाइटीमा घर अब समाजमा जे भइरहेछ त्यही दर्शाएको छ तपाईँले हेर्नुहोस् होइन एकदम दामी छ हाम्रो सेटिस भएको छ यसमा एकदम इमोसनली दामी भएको छ हेर्नुहोस् मजा लिनुहोस् साकाला बिन्दु त्यही हो गाइस रेडी भएको छ हेर्नु चाहिँ नभुल्नुहोस् यता मेरो बाउ हो यता बाउ मैले आज जोडपट्टि छोरालाई यता आमा लिपस्टिक पुस्दै यता हाम्रो भाइ आनुङको भाइ मामाको यता चाहिँ म चिन्नुहुन्छ मलाई त र भिडियो चाहिँ हेर्नुहोस् तपाईँहरूले डु चेक आउट एकदम दामी छ सबको कमेन्टहरू गर्नुहोस् के कस्तो लाग्छ तपाईँहरूलाई है त्यही हो अब नयाँ भिडियो पनि अब आउँछ छिटै अर्को पनि स्टे ट्युन फर द्याट गाइस अब चाहिँ हामीले डल्लै भिडियोहरू सकिसक्यो र अब हामी जाने प्लान भयो कहाँ जाने भने चाहिँ अब खाजाहरू खानु जाने होइन घरमा खाजा छैन अरे त्यही भएर चाहिँ बाहिर जानु पऱ्यो हामी माथितिर कहाँ जान्छ होला तपाईँलाई पनि त्यहाँ देखाउँछ र अब म चाहिँ स्कुटी राख्नु अर्जुन दाको गाडीमै जाने होइन त अर्जुन दा चल्दिउँ होइन त बम बम अनि ओके गाइस अब चाहिँ पदमदाहरू आउँदैछ यहाँ पर सामानमा पर दिनमा आउँदैछ यहाँ पदमदाहरू पर दिनमा आउँदैछ अब चाहिँ जान आँटेको जुम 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 गाडी चाहिँ यहाँ राखिदिइसक्यो र हामी चाहिँ लोकल किचनमा छ अब यहाँ लोकल किचनमा चाहिँ लोकल केटाहरूलाई लोकल पारा पड्काइदिन्छ अब खाना लोकल पारामा म मोमो खान्छु भेज हुन्छ भइहाल्छ ल टेस्ट गर्नु न लुक्स भेरी डिलिसियस बन्दाले भनिदिन्छु दामी छ दामी छ अर्जुन दा बन्दाले आफूलाई यतिको छ नि त हाम्रो त्यो ठाङ होइन यो त धनियाले पनि हुन सक्छ फेरि खान्दिनँ भन्दैछ अघि उयो अन्त अब खाइ त सकेछु के गर्नु नै भन्छु म खाना आउने कुरा यहाँ चाउमिन आइसक्यो लगाउने चाउमिन नखाने मान्छे यहाँ चाहिँ दामी पाउँदो रहेछ दामी रहेछ लोकल हो नि त लोकल पारामा लोकल मेरो मोमो आइसक्यो भेज मोमो लोकल दिवेश दाको पनि मोमो आइसक्यो हो बिलाउने सिन हो निच्चा पारेर हो यता पनि दिँदैछ हो भात मगाइराखेर भात आउँदैछ है हालिदिउँ ल साथीहरू मेरो पनि जानुपर्ने छ भात पनि जिउ अनुसार आमा भात पनि स्याटिस आउँदो रहेछ आउनु चाहिँ चिकन दाल यो अचार यो सब्जी ब्रोकलीको र यो आलुको सब्जी रहेछ ल अर्जुन दा ओके ल
यत्रो चाहिँ खाइसक्दिनँ त्यही कारणले अलिक कम्ती भात बिगार्नु भन्दा अघि अन्त मोमो तान्दै थियो अन्त कहाँ सक्छ यत्रो त अन्त आलु मिमी पनि खायो नि त सक्नु पनि भएन नि त्यही त जिस्काएको चाहिँ होइन फेरि ओके गाइज अब हामीले खाना खाइसक्यो हो अब त्यहाँबाट लाग्दै गयो यहाँ मिठो पाउँदो रहेछ गाइज लोकल किचन यहाँनिर दामी छ जग्गा यो चाहिँ तपाईँको राङ्का जाने बेलामा भेट्दो रहेछ हो डिस्ट्रिक्टको राङ्गा फाटक जाने बाटो भेट्दो रहेछ होइन यो चाहिँ राम्रो रहेछ जग्गा एकदम मलाई पनि एकदम राम्रो लाग्यो अयो अयो ल गाइस अब चाहिँ म हल्लिनु सक्दिनँ अब एकछिनमा विश्राम गरेर गाडीमा तक्किन्छ घर जग्गाबाट निस्किने ठाउँमा भेट्नुपर्छ है त साथीहरू ओके दा सी यू सुन ओके ल भाइ जाला दिवेश ल मैले नै जान्दिनँ भन्नु भएको छैन मलाई मैले अघि भनेको न धनियाँ पढाइ झरेर किनौँ न भाइ भनेको धनियाँ पाउँछ अरे बाइपासमा पाउँछ जस्तो लाग्यो अब के गर्नु छैन रहेछ बाइपासमा भाइ उयो गाडीको पार्ट्सहरू पाउँछ धनियाँहरू कहाँ पाउँछ किन पाउँदैन त यहाँ पनि दोकान छ नि ल बिस्तारै ओके आस्ताले बिस्ता ल र म चाहिँ घर आइसकेँ होइन मैले धुप्पातिर पनि गरिसकेँ मैले पूजा गरिसकेँ छिम्मी बालिसकेँ हो र अब चाहिँ म पढ्नु पनि हुन्छ किनभने मेरो एक्जाम आउँदैछ त्यही भएर गाइज त्यो पढ्नु पनि पर्छ भिडियो पनि बनाउनु पर्छ होइन सबै काम गर्नुपर्छ र अहिले चाहिँ भिडियो यतिमा राखेको होस् र थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला अनि त्यही हो माया छ सबलाई गाइज टेक केयर बाई बाई हजुर आउँदैछु ल गाइज मम्मीले बोलाउँदैछु बाई बाई